यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ जीवा एंड लाइफ टू योर स्टाइल ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने। 35 जना उम्मेदवार निर्विरोध निर्वाचित। लोसपाको घोषणा पत्र सार्वजनिक। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र तालमेलका विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार नै सबै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको हो। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसलाई पछि छलफल गर्न सकिने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजयी गराउनु पर्ने बताउनुभयो। पार्टी भित्र लड्ने हो, झगडा गर्ने हो, मतभेद राख्ने हो, सारान्तर राख्ने हो, तर जब पार्टी चुनावमा जान्छ, पार्टी चुनावमा गइसकेपछि त्यो चुनाव चिन्हको लागि ज्यान थाल्नु त्यसको लागि समस्या भएर मैले पनि फेरि अनुरोध गर्न चाहन्छु। चार नम्बरको पाँच नम्बरको यहाँ प्रेमबाबी अध्यक्ष यहाँ अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै अरू साथीहरू यहाँभित्र हुनुहुन्छ। मेरो सबैलाई यो बेलामा आग्रह छ, अनुरोध छ, हामीसँग अत्यन्त थोरै समय त्यसलाई सम्हालेर लिएका छौँ। पार्टीले तालमेल गर्नुपर्छ पर्दैन भन्ने बारे मेरो आफ्नो धारणा थियो, त्यसलाई मैले स्थगितै राख्ने हो, किनकि मेरो पार्टी निर्णय गरेर चुनाव गएपछि पार्टीको निर्णयलाई मान्ने हो। चुनाव पछाडि फेरि छलफल गर्नुलाई यो राजनीतिक सैद्धान्तिक विषय पनि हो। पार्टीभित्र हुन्छ हेर्नुहोस् कहिले काहीँ 2007 सालभन्दा अगाडि चाहिँ तुरुन्त क्रान्तिको सुरु गर्ने कि नगर्ने बहस भयो। 15 सालमा संविधान मान्ने कि नमान्ने पार्टीभित्र बहस भयो, दाइ सिन्ह दाइलाई थाहा छ। 17 साल पछाडि बिपी बराललाई जेल हालिसके पछाडि सशस्त्र क्रान्ति अगाडि बढाउने नबढाउने बहस भयो। किसुनजीले बिपीको बारेमा देशभित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने भन्ने हो, 33 सालमा देश फर्कने नफर्कने भन्ने विवाद भयो। पार्टीभित्र कहिलेकाहीँ विचारको मतभेद हुन्छ, यो पटक पनि मिलेर चुनावमा जाने एकै चुनावमा जाने भन्ने कुराको मतभेद थियो छ, भोलि पनि छलफल हुन्छ। तर पार्टीले गरिसकेपछि निर्णय मान्नुपर्छ भन्ने कुरा, त्यो गरेको निर्णय मान्ने कुरा हो। अब अहिले यहाँबाट गइसके पछाडि अहिले अन्तिम छलफल छ, त्यो अन्तिम छलफल हुँदै गर्दाखेरि बुढालीगढा नगरपालिकाकै सन्दर्भमा पनि केही उम्मेदवार हुनुभएको साथीहरू त्यो साथीहरूले चाहिँ पार्टीको बृहत्तर हितका निम्ति जो त्यहाँभित्र अब नेता बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, केही कुराहरूमा छलफल गरेर लै पार्टीले यो निर्णय गर्यो भनेर भन्दै गर्दाखेरि त्यो बेलामा मनमा उम्मेदवार भइसकेको साथीहरूलाई स्वाभाविक रूपमा त्यसले केही न केही अप्ठ्यारो त बनाउँछ। तर त्यस्तो निर्णय गर्ने अवस्था आयो भने पनि त्यो निर्णयको लागि पनि पार्टीले गरेको निर्णयको लागि तपाईँहरू तयार रहनुपर्छ भन्ने कुराको लागि पनि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। अहिले म त्यही छलफलमा बैठकमा जाँदैछु, त्यहाँभित्र त्यहाँ मैले मेरो आफ्नो कुरा राख्छु हाम्रो सन्दर्भमा यस्तो हो भनेर, तर त्यहाँभित्र के याद गर्नुपर्ने हुन्छ भने त्यहाँभित्र म मात्रै छैन, अरू पार्टीको साथीहरू हुनुहुन्छ, हाम्रो नगरपालिका मात्र छैन, देशभरिको नगरपालिका छ, कि सबै विषयको बारे एक ठाउँ छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो 16 रोल छलफल हुन्छ भन्ने अवस्था बन्छ। त्यो 16 रोल छलफल हुँदै गर्दा केही कुराहरू निर्णय हुनसक्छ, जुन कुरा निर्णय हामीले व्यक्तिगत रूपमा अप्रिय लाग्न पनि सक्ला, तर अप्रिय लाग्यो भने पनि त्यो निर्णयलाई मानेर जाने भन्दा हामीसँग थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्टि राख्ने सबैलाई समेटेर अघि बढ्ने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका झन्डै 35 जना उम्मेद्वार निर्वाचित भइसकेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायतका केही सदस्यहरू गरी झन्डै 35 जना निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको हो। अध्यक्ष नेपालले यस्तै विजयी सुरुवात यसअघि राष्ट्रिय सभाबाट पनि भएको भन्दै अन्य निर्वाचनमा पनि पार्टीको विजय सुनिश्चित रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनबाट आउने परिणामलाई स्वीकार गर्ने सबै तयार भइसकेको जिकिर गर्नुभयो। उहाँले उम्मेद्वार चयनका विषयमा देखिएका विषयमा उहाँले उम्मेद्वार चयनका विषयमा गठबन्धनभित्र देखिएको समस्या समीक्षा हुने पनि बताउनुभयो। हामी चुनावमा होमिएका छौँ, वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो चुनावको निम्ति नोमिनेसन फाइल मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू
निर्विरोध निर्वाचित भए, एकजना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, छजना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो, झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अगाडि सारेको चिन्ह कलम चिन्हलाई त्यो बोक्ने पार्टी नेपाल कांग्रेस पार्टी एकीकृत समाजवादीको विजयको झण्डा फहराउँदै उनीहरू अगाडि बढ्छ। विजय प्रतिस्पर्धा गर्न कसैले आँट गरेन, उहाँलाई म बधाई दिन चाहन्छु। त्यस्तै विजयको सुरुवात हामीले गरेका थियौँ राष्ट्रिय सभाको चुनावमा, कलम चिन्ह बोकेर स्वतन्त्र उम्मेदवार भएर हाम्रो उम्मेदवार विजयी हुनुभएको थियो। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा हामीले अर्को 5 सिट हासिल गर्यौँ विजयको अर्को झन्डा फहराउनु। अब विजयको अब झन्डा फहराउनु पर्ने बेला आएको छ, यसको निम्ति तपाईँ हाम्रो मेहनत चाहिन्छ। उम्मेदवारीको बारेमा तलमाथि होला भएको होला, कतिपय ठाउँहरूमा हाम्रा दुखी इच्छाहरू होला, हाम्रा आलोचना पनि होलान्, हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँला, त्यस्तो गर्नु हुँदैन पनि भनौँला, अहङ्कार नराख्नु पर्ने हो पनि भनौँला, वस्तुनिष्ठ भएर चल्नु पर्दछ भने पनि हामी पनि भनौँला, अरूले पनि भन्ला, धेरै व्यक्तिवादिता हुर्कियो पनि भन्ने विश्लेषण हो। प्रत्येक व्यक्तिले आफ्नो केन्द्रबिन्दुमा राखेर नै अनि परिस्थितिको विश्लेषण र मूल्याङ्कन गरेका थिए छन् भन्ने पनि होला, त्यसको हामी समीक्षा गर्दै जाउँ। तर हामी खास गरिकन के चाहन्छौँ भने, म होइन यो हामी भन्ने भावनाका साथ, आफू होइन हाम्रो ध्येय र उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। प्रत्येक वडाहरूमा पुग्दाखेरि टोल टोलमा पनि जानु पर्दछ, बस्ती बस्तीमा पुग्नु पर्दछ, दुर्गम भनिएका ठाउँबाट हामी निर्विरोध निर्वाचित भएका छौँ भने बाक्लो बस्ती भएको ठाउँमा प्रतिस्पर्धाबाट हामीले विजय हासिल गर्नुपर्छ। विजय हासिल गर्ने एउटा हो जनताको समर्थन प्राप्त गर्ने कुरा हो, त्यसँग जोडिएको कुरा हो, त्यसो गर्ने प्रतिस्पर्धा हो। हामी अधिकांश ठाउँमा जित्ने अपेक्षा गर्छ, तर प्रतिस्पर्धा हो, सबै ठाउँमा जित्ने सुनिश्चित पनि हुँदैन, त्यसैले सबै किसिमको मानसिकता बनाएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपाल बीच एकता घोषणा गरिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले विभिन्न 20 प्रतिबद्धता सहितको स्थानीय तह निर्वाचन 2079 घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच लोकसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतले चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। लोकसपाले सबल सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, सहज हरितो र प्रभावकारी सेवा प्रवाह, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, निशुल्क र व्यावहारिक सबै तहको शिक्षा, महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै कृषि सेवा विस्तार, सिँचाइ एवं प्रभावकारी बजार व्यवस्थापन, सूर्य जोगाउँ, मधेस बचाउँ लगायतका प्रतिबद्धता घोषणा पत्रमा उल्लेख छ। लोसपाले पहिचानमा आधारित राज्य पुनर्संरचना एवं संविधानमा भएका कमी कमजोरी सच्याउनका लागि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था उत्पन्न भएको र यसका लागि तयार रहेको जनाएको छ। कार्यक्रममा लोसपा अध्यक्ष ठाकुरले मुलुक सङ्घीय राज्य भएपछि सबै क्षेत्रमा समान अधिकार दिने भनिए पनि त्यसो हुन नसकेकाले आफ्नो पार्टीले यसलाई प्रमुखका साथ उठाएको बताउनुभयो। नेपाल भारत सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि जसपाले विशेष ध्यान दिने उहाँको भनाइ छ। उहाँले मधेस क्षेत्रका खानेपानी, स्वास्थ्य, शिक्षाको क्षेत्रलाई विशेष जोड दिनुपर्ने बताउनुभयो। सुरुदेखि नै हामी जो संविधानको कुरा छ उठाउँदै आएका छौँ, किनकि जनआन्दोलनमा जुन कुराहरू राज्य पुनर्संरचनाको विषयमा सहमति भएको थियो त्यो अनुसार चाहिँ संविधान लेखन भएन भने जो ड्राफ्ट प्रकाशित भयो सार्वजनिक गरियो त्यसै बेलादेखि चाहिँ हामीले
त्यो कुराहरू जुन राज्य संरचना सम्बन्धी सहमति भएको थियो र अन्तरिम संविधानमा समेत त्यो कुरा राखिएको थियो। त्यस्तै लोसपा वरिष्ठ नेता राजेन्द्र महतोले काङ्ग्रेस कम्युनिस्टहरू सत्ता र सरकारका लागि चुनाव लड्ने भए पनि लोसपा अधिकार र पहिचानका लागि चुनाव लड्ने बताउनुभयो। चुनावलाई नै आन्दोलनको रूपमा लिँदै अधिकार प्राप्तिको आगामी सङ्घर्षका लागि लोसपा तयार रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले निर्वाचनकै खिल्ली उडाउने गरी ठूला दलहरू गठबन्धन बनाएर चुनाव लड्न लागेको भन्दै लोसपा एक्लै चुनाव लड्ने बताउनुभयो। जनकपुर होस् चाहे लुम्बिनी होस् लगायतका जुन धरोहरहरू हुन् त्यसलाई पनि हामी केन्द्रबिन्दु बनाएका हौँ। लगायत राष्ट्रिय स्तरमै सवाल यो हामीले उठाएका सवाल राष्ट्रिय सवाल हो र राष्ट्रिय सवाललाई राष्ट्रिय स्तरमै समाधान गर्ने हामीले भनिसकेका हो। लोकल युनिट लोकल्ली जहाँ जहाँ सङ्गठन त्यसलाई हामी बल दिएर त्यहाँ हामी निर्देशन दिन खोज्या हो। त्यसैले त्यसै रूपमा हामीले बुझ्थ्यौँ र यो अहिलेको निर्वाचन भनेको काङ्ग्रेस कम्युनिस्ट भन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने काङ्ग्रेस कम्युनिस्ट चुनावको लागि सत्ताको लागि केन्द्रीय निर्वाचन पनि सत्ताको लागि सरकारको लागि लड्ने हो, लोकल इलेक्सन पनि सत्ता र उसको लागि सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो। हाम्रो अधिकार पहिचानका जुन सवालहरू उठाएका हौँ त्यो अधिकार पहिचानका सवालको लागि आगामी दिनमा गरिने सङ्घर्षको पूर्वाधारको तयारीको रूपमा स्थानीय निर्वाचनलाई हामी लिएका हौँ। त्यो एउटा सङ्घर्षकै एउटा चुनावलाई पनि एउटा आन्दोलनको रूपमा सङ्घर्षको रूपमा लिएका हौँ र आगामी सङ्घर्षको तयारीको रूपमा हामी लिएका हौँ त्यो स्थानीय स्तरको निर्वाचनलाई। त्यसैले त्यो प्रयोजनको लागि समेत हामी यो निर्वाचनलाई प्रयोग गर्छौँ। जनताको विकास जनताको सेवा सुविधाको साथसाथै जनताको अधिकार र पहिचानको जुन सवाल हो संविधान र शासनको जुन सवाल हो र त्यसको लागि आगामी दिनमा गरिने जुन सङ्घर्ष हो त्यसको तयारीको रूपमा पनि हामी त्यो लोकल इलेक्सनका जुन अहिले तयारी भइरहेछ त्यो त्यसलाई हामी त्यो रूपमा पनि लिएका हौँ। त्यसैले त्यसमा अन्य पार्टी र हाम्रो पार्टीमा यो निर्वाचन लाई हेर्ने दृष्टिकोण लिने दृष्टिकोण पनि फरक। मजाक जस्तो मजाक भइरह जनतासँग मजाक यहाँका ठुला बडा पार्टीले जनतासँग मजाक गरेको यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भटिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ त्यो पाँच ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले त्यो कुन पार्टीको मान्यता आउने हो त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त काङ्ग्रेस पार्टीकै आधारमा चुनाव गराउने भने कुन पार्टी काङ्ग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। लोसपाले काङ्ग्रेस ठुलो पार्टी भए पनि काम सानो र कम्युनिस्ट पार्टीहरू विचार शून्य सत्ता लोलुप राजनीतिक उद्यमी भएको टिप्पणी गरेको छ। सत्तारूढ गठबन्धनले अन्य दलहरूसँग भएको चुनावी तालमेल तत्काल खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकले पाँच दलीय गठबन्धनभन्दा बाहिर अन्य दलहरूसँग भएको तालमेल तत्काल खारेज गर्ने र तालमेल खारेज नगरे सम्बन्धित दलले तत्काल कारवाही गर्ने निर्णय गरेको हो। त्यस्तै गठबन्धनबीच भएको सहमति विपरीत विभिन्न दलका प्रतिनिधिहरू स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेद्वारहरू तत्काल फिर्ता गर्न पहल गर्ने निर्णय गरिएको छ। बैठकले पाँच दलीय गठबन्धनबीच यसअघि केन्द्रबाट भएको सहमति अनुसार छ महानगर एघार उपमहानगर प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट भएका उम्मेद्वारीहरू तत्काल फिर्ता लिने निर्णय गरेको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय निर्वाचनमा एउटै दलबाट प्रमुख र उपप्रमुखमा पुरुषको उम्मेदवारी परेका स्थानमा दुवै उम्मेदवारी बदर गरिएको बताउनु भएको छ। आम निर्वाचन पर्यवेक्षक समिति नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय तथा जिल्ला स्तरीय निर्वाचन पर्यवेक्षकहरूका अभिमुखीकरण कार्यक्रममा थपलियाले कानूनमा स्पष्ट रूपमा 50% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था भए पनि ऐनको दफालाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी भएकाले दुवै उम्मेदवारी बदर गरिएको बताउनु भएको हो। उहाँले कम्तीमा एक तिहाई महिलाको उम्मेदवारी दिन भनिएकोमा यसपटक 2074 सालको भन्दा पनि घटाएर महिला उम्मेद्वार उठाइएको बताउनु भयो। कतिपय प्रावधानप्रति आयोगको आलोचना भइरहेको भए पनि आगामी दिनमा अझै कठोर रूपमा अघि बढ्ने बताउनु भयो। थपलियाले आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि आयोग प्रतिबद्ध रहेको धारणा राख्नुभयो। निर्वाचनमा हुने पर्यवेक्षण निकै महत्वपूर्ण हुने भन्दै उहाँले आगामी दिनमा कानून बनाउनका लागि पनि पर्यवेक्षण प्रतिवेदन उपयोगी हुने जिकिर गर्नुभयो। भन्ने भन्दा पनि हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो उम्मेदवारी दिने तौर तरिकालाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आयोगले भनेको हो। यति भन्दा भन्दै पनि हामीले आलोचना सहेका पनि छौँ। आलोचनालाई मैले सम्पत्ति ठान्ने गरेको छु, त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा योभन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो सोचाइरहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले आयोगको सबभन्दा अप्ठ्यारो विषय भनेको आचार संहिता कार्यान्वयन नै हो। हामी यसमा अत्यन्त गम्भीर छौँ र अहिले आचार संहिता भन्दा पनि आचार संहिताभित्र गरिएको निर्वाचन खर्चको विषय अति संवेदनशील छ। त्यसकारण आयोगले योपल्ट नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा पहिलोपल्ट पोलिटिकल फाइनान्सको मोनिटरिङ गर्ने एउटा प्रणाली प्रक्रिया प्रारम्भ गर्ने सोच राखेको छ, जसले भोलिका दिनहरूमा यो पाटोलाई अब कसरी लानुपर्छ भन्ने केही न केही थोरै भए पनि एउटा निकास निकाल्ला भन्ने म ठान्दछु। यो वर्ष स्थानीय तहको निर्वाचनको सन्दर्भमा जति संस्था वा निकायहरू खटिएका छन्, खटिनु भएको छ तपाईँहरू, तपाईँहरूले निश्चित अवधिभित्र 30 दिन भनेको आउँला हामीले प्रारम्भिक प्रतिवेदन त तत्कालै दिइहाल्नुहुन्छ, तर तपाईँहरूले दिएको प्रतिवेदनको आधारमा आयोगलाई एउटा क्वेसन उठ्ने गरेको छ, आयोगले ती प्रतिवेदनहरू कहिल्यै पढ्दैन। म यिनबाटै अहिले घोषणा गर्न चाहन्छु, हामी यी प्रतिवेदनहरूलाई निर्वाचन प्रणाली अब कस्तो बनाउने, निर्वाचनको प्रक्रियाको कुन कुन ठाउँमा कस्तो कस्तो सुधार गर्नुपर्छ, निर्वाचन सम्बन्धी कानुनमा के कस्ता व्यवस्था गरौँ भने हामीले चाहे जस्तो निर्वाचन गर्न सक्दछौँ भन्ने विषयमा आयोग गम्भीर छ र अहिले हामी निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ। यदि सहकार्य गर्न चाहन्छ भने म नेपाल कानुन समाजलाई अहिले नै आह्वान गर्छु, सबै आएका प्रतिवेदनहरूलाई हेरेर यति कुरा आउँदो पर्यवेक्षणमा समावेश गर्ने, यति विषय निर्वाचन कानुनमा राख्ने गरी एउटा प्रतिवेदन माथिको प्रतिवेदन तयार गर्नको निम्ति कानुन समाजलाई म आग्रह पनि गर्दछु र सहकार्यको निम्ति अनुरोध पनि गर्दछु। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन पर्यवेक्षकले जो निगरानीदेखि मतदाता उम्मेद्वारका साथै आयोगको कामको पनि निगरानी गर्नुपर्ने बताउनु भयो। निर्वाचन पर्यवेक्षक हुनु सजिलो काम छैन, मेरो विचारमा निर्वाचन पर्यवेक्षक चाहिँ लामो वा छोटो अवधिको कुरा अलिकति विषयले प्रवेश पाइसकेकै छ। लामो समयसम्म पर्यवेक्षक कसले गर्ने हो मलाई थाहा छैन। जुन ढङ्गको 12-15 दिनको हाम्रो चाहिँ यहाँ अब तयारीको कुरा छ, यो छोटै अवधिको पर्यवेक्षण भन्न म चाहिँ मलाई लाग्दछ र यसले निर्वाचन कानुनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। यो निगरानी गर्ने कुराको क्षमता हामीहरूसँग छ कि छैन, त्यति कुराको हामीसँग तत्परता हामीसँग छ कि छैन, त्यो कुरा पनि हामीले चाहिँ अहम रूपमा मूल्याङ्कन गर्नुपर्ने कुरा छ। यो निर्वाचनको निगरानी भन्ने उपयुक्त भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचनको निगरानी हो नि, पोलको दिन, मतदानको दिनको मात्र होइन कि त्योभन्दा अगाडि पछाडिका दिनसम्मको चाहिँ निगरानी हो। यो निगरानी हामीले स्वनिगरानी गर्नुपर्छ पहिला, र स्वनिगरानी मात्र होइन, जनताको निगरानी, जनता कुन ढङ्गले कुन शैलीले हिँडेका छन् वा परिचालित भएका छन् वा प्रभावित भएका छन्
त्यसको निगरानी गर्नुपर्ने छ, मतदाताको उम्मेदवारको निगरानी गर्नुपर्ने छ, दलको निगरानी गर्नुपर्ने छ, र अन्तमा अरू त अरू निर्वाचन आयोगले गर्ने व्यवहारहरू गर्ने निर्णयहरू र उसले दिने चाहिँ सहज यो सहजीकरणका कुराहरूको बारेमा पनि निगरानी गर्नुपर्नेछ। यो मेरो अलिक कटु शब्द भने होला, तर यो निगरानीको प्रक्रियाबाट कोही पनि छुट्न सक्दैन। सो निगरानीदेखि सम्पूर्ण निगरानी यसको विषय पर्दछ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले निर्वाचनलाई स्वच्छ बनाउन मतदातादेखि राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। नेपालमा शुक्रबार थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1778 पिसिआर परीक्षणका क्रममा 13 जना र 993 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 19 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 966,612 जना निको भएका छन्। हाल नेपालमा 243 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीको भैरवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको बाइबडी A330 जहाजले अपरेसनल पर्फर्मेन्स टेस्ट फ्लाइट सम्पन्न गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेर नेपाल वायुसेवा निगमको बाइबडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले नेपालमा दोस्रो विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आउनु मुलुकको लागि महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बहुप्रतिष्ठित गौतम बुद्ध विमानस्थल वैशाख 15 गतेदेखि दैनिक 18 घण्टा र आगामी जेठ 2 गतेदेखि 24 घण्टा अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन हुनेछ। महानिर्देशक अधिकारीले राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएर पूर्ण कार्यान्वयनमा आएको पहिलो आयोजना भएको बताउनुभयो। यसमा रनवे लाइटिङ, तपाईँको पार्किङ, त्यसपछि हायर, इमिग्रेसन, कस्टम, ब्यागेज ह्यान्डलिङ सिस्टम, यसको फ्लो म्यानेजमेन्ट कसरी गर्ने भन्ने यो डेमोन्स्ट्रेसन हो। किनभने जेठ 2 गते हामी व्यवसायको उडानै गर्छौँ, केही सुधार गर्न पनि छ कि भन्ने हिसाबले आज यो फ्लाइट भएको छ। अब जेठ 2 गते हाम्रो सबै म्यान पावर, इक्विपमेन्ट, एयरलाइन सबै हाम्रो तयार छ। जेठ 2 गते अब जेठ 2 गते कुर्ने मात्रै हो, अरू सबै चिज तयारी छ। यो एयरपोर्टको यस्तो हो, यो एयरपोर्ट क्याटेगोरी भनेको 4E हो, 4E भन्छ होइन, 4E क्याटेगोरी भने काठमाडौँको नि 4E नै हो। 4E क्याटेगोरी संसारभरि जस्तो हुन्छ, यहाँ पनि त्यस्तै छ। किन भन्नुहोस् न किनभने यो सिभिल एभिएसनको बिजनेस भनेको चाहिँ संसारभरि एकरूपता हुनुपर्छ। नेपालको जहाज पनि विदेशमा जानु पऱ्यो, विदेश जहाज नेपालमा आउनु पऱ्यो होइन, भनेपछि यो सबै सिस्टम चाहिँ के हुनु पऱ्यो, युनिफर्म हुनु पऱ्यो। त्यस कारणले संसारमा क्याटेगोरी 4E एयरपोर्ट चाहिँ जस्तो छ, यो पनि त्यस्तै नै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने प्राधिकरणले जनाएको छ। कुल 45 मिटर चौडाइ र 3,000 मिटर लामो धावन मार्ग उक्त विमानस्थललाई व्यावसायिक सञ्चालनमा आउँदा हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने प्राधिकरणले जनाएको छ। लगातार 5 दिन घटेको सुनको मूल्य उच्च वृद्धि भएको छ। सुन तोलामा 1,200 रुपियाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार चाँदी भने स्थिर रहेको छ। यस दिन छापावाला सुन प्रति तोला 79,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 98,700 रुपियाँ पुगेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,320 रुपियाँमा कारोबार भइरहेको छ। युक्रेनमा रुसले आक्रमण गरेको 2 महिनाभन्दा बढी भइसकेको छ। यसै क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस पहिलो पटक युक्रेनको भ्रमण गरेका हुन्। गुटेरस युक्रेनको राजधानी किभमा रहँदा रकेट आक्रमण पनि भएको थियो। भ्रमणका क्रममा गुटेरसले सुरक्षा परिषदको पनि आलोचना गरेका थिए। गुटेरसले युक्रेनमा युद्ध रोक्न र अहिले युद्ध अन्त्य गर्न काउन्सिल असफल भएको बताए। यो पक्कै पनि ठूलो निराश र रिस र आक्रोश भएको कारण उहाँले बताउनु भएको छ।
नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गर्ने नेपाल सुपर लिग एनएसएलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ मिति दिएको छ। एन्फाले एनएसएल आयोजनाका लागि भदौ 15 असोज 25 समय दिएको हो। नेपाल स्पोर्ट्स म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत सुदीप शर्माले बताउनु भयो, एनएसएलले यसअघि भदौ 15 कार्तिक 5 समय मागेको थियो। खेलाडी अनुबन्धनको विषयलाई लिएर अक्सन भइसकेको र एनएसएल ट्राइसिट ड्र गर्ने समय रोकिएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने। 35 उम्मेद्वार निर्विरोध निर्वाचित। लोसपाको घोषणा पत्र सार्वजनिक। हस् त अहिलेका लागि लाइफोके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफोके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा जीवा ए लाइफ टु योर स्टाइल ओनली स्मल नेत्र वे टु इम्प्रुभ योर हेल्थ।